तर निर्दोष मान्छेलाई 59 वर्षको एउटा चाहिँ बुढो मान्छेलाई चाहिँ यसरी चाहिँ
असल अपराध छ र हजुरले त्यो यहाँबाट चाहिँ हजुरले त्यो चाहिँ हटाइदिनु पर्छ र त्यो महिलाको बारेमा चाहिँ हजुरले बोलिदिनु पर्छ यहाँबाट सत्य कति कुरा भन्दाखेरि उहाँले मलाई चाहिँ यसरी चाहिँ बोल्नलाई हाम्रो यो रेडियो चाहिँ एफएम होइन सर यो चाहिँ हजुरले हामीलाई चाहिँ 10 लाख रुपियाँ दिनुपर्ने हुन्छ यसमा हामी बल्ल हटाउन सक्छौँ होइन भने हामीले हटाउन सक्दैनौँ भनेको थियो भन्नुभयो अनि म झस्सङ भएँ किनकि मसँग 10 लाख रुपियाँ थिएन भाइ मसँग 10 लाख रुपियाँ छैन म त हजुरको फ्यान हो हिजोदेखि हजुरलाई मैले चाहिँ धेरै मान्थेँ हजुरले धेरै राम्रो राम्रा कामहरू चाहिँ गर्नुभयो र आज म चाहिँ हजुरबाट पनि न्याय खोज्न आएको म न्याय चाहिन्छ भन्दाखेरि न्याय माग्नु भयो हजुर यहाँ आउने अदुवा चाहियो यहाँबाट हामीले भने जस्तो हुन्छ भने चाहिँ हजुरले हाम्रो दफा खोज्नु दिनुपर्छ होइन भने हामीले त्यो चाहिँ त्यो निकाल्नु मिल्दैन भनेर भनिसकेपछि 10 लाख रुपियाँ त छैन दाइ अब यो 3.5 लाख रुपियाँ मसँग छ अब यो अब यसले हुन्छ भने हुन्छ भनेको चाहिँ उहाँले ल त्यो 3.5 लाख रुपियाँ युवराजलाई त्यहाँ दिनुहोस् यो त अफिसमा दिनुहोस् यो म चाहिँ हजुरहरू चाहिँ हटाइदिन्छु भनेर उहाँले भन्नुभयो अनि भोलिपल्ट अनि म त्यसरी म चितवन गएँ चितवन गएर हेर्दाखेरि त्यो चाहिँ हटाउनु भएको रहेछ अनि मैले चितवनमा फोन गरेँ मैले रवि दाइ चाहिँ हजुरले यस्तो यस्तो चाहिँ हटाइदिन्छु भन्नुभएको थियो के भयो भने भन्थ्यो हामीले युवराजसँग कुरा गर्छौँ भन्थ्यो युवराजसँग मैले चाहिँ कुरा गर्दाखेरि हामीले त हटाउन मिल्दैन 10 लाखको भएको हट्थ्यो अहिले चाहिँ त्यो 3.5 लाखमा चाहिँ हामीले नाम मात्र हटाइदिएछौँ हामीले नाम चाहिँ हटाइदिएछौँ तर चितवन जिल्ला अदालतमा यसरी भएको हामीले चाहिँ हटाउन मिल्दैन त त्यो हटाउने भने अरू थप 7 लाखहरूमा चाहिँ हजुर लिएर आउनुहोस् भन्ने चाहिँ कुराकानी भयो अनि मसँग हो त्यत्रो पैसा थिएन अनि त्यसपछि मैले चाहिँ अब चाहिँ हो त्यसै मैले चाहिँ भित्र मेरो मनमा के लाग्यो हिजो मैले चाहिँ समर्थन गरेको मान्छे आज आएर मलाई नै चाहिँ ब्ल्याकमेल भयो यो रवि लामिछाने भनेको यो राम्रो मान्छे होइन रहेछ भनेको त्यो मलाई चाहिँ त्यो महसुस भयो म पीडित भएछु मैले अन्याय पाएको छैन र यो रवि लामिछाने गर्दाखेरि मेरो बुवाको 7 महिनादेखि अदालतमा त्यसरी चाहिँ रहेको छ श्रीमानले पनि सायद मिडियासँग डराएर हो यो अथवा के कारणले अन्य केही कारणले गर्दाखेरि चाहिँ बुवाको फैसला हुन सकेन बुवा अहिले चाहिँ 59 वर्षको बुवा अहिले चाहिँ भित्र कारागारमा हुनुहुन्छ त्यसरी मैले चाहिँ हिजोको दिनमा मैले रवि लामिछाने मान्छे के कारण एकदम चाहिँ यो चाहिँ गरिबलाई हेर्ने निम्फालाई हेर्ने उद्धार गर्ने मान्छे हो जस्तो लाग्यो उसले त बिना स्वार्थ पनि हिँडेको मान्छे होइन रहेछ एउटा स्वार्थ पनि हिँडेको रहेछ ऊ चाहिँ वास्तवमा यही भएर मलाई चाहिँ यो रवि लामिछाने भन्ने व्यक्तिसँग र उसको मिडियासँग चाहिँ मलाई विश्वास उयो र यो राम्रो मान्छे होइन भन्ने यो चाहिँ मलाई एकदम मनमा त्यत्रो फिल भयो अझ हिजोको दिनमा अहिले सडकमा जति चाहिँ उफ्रिराखेन अहिले चाहिँ आएर चाहिँ अन्धाधुन्दा उफ्रेको मान्छेहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भने म पनि हिजो तपाईँहरू जस्तै म पनि ठुलो फ्यान थिएँ म पनि उसँग खिचेका फोटाहरू मैले भित्तामा राखेर बस्थेन पूजा गर्थेँ तर म यसरी चाहिँ अन्यमा परिसकेपछि रवि लामिछाने भनेको राम्रो व्यक्ति होइन रहेछ उसको देखाउने दाँत चाहिँ एउटा छ र उसको चबाउने दाँत चाहिँ छुट्टै छ म यति यति भन्न चाहन्छु